क्षितिज भारीसम्म देखिरहन्छु। आँखाले दूर क्षितिज भारीसम्म देखिरहन्छु। मनका कुरा निर्धक्क भई सधैँभरि लेखिरहन्छु। आँखाले दूर क्षितिज भारीसम्म देखिरहन्छु। मनका कुरा निर्धक्क भई सधैँभरि लेखिरहन्छु। नमस्कार अनि हार्दिक स्वागत छ श्रोता मित्र, म राधमला निश्चल ओखलढुङ्गे यहाँहरूको माझमा आज साहित्यिक प्रस्तुति कार्यक्रम सिर्जनाको संसार लिएर उपस्थित भइसकेको छु र सम्पूर्ण दर्शक श्रोता माझमा कला साहित्य गीत सङ्गीतको बारेमा फरक फरक प्रस्तुति पस्किने जमर्कोमा छु भने पहिलो प्रस्तुति कार्यक्रम सिर्जनाको संसार विधागत रूपमा यहाँहरूको माझमा मैले पस्किरहेको छु र आज कार्यक्रम सिर्जनाको संसारमा एउटा अथक साहित्य कृति यहाँहरूको माझमा पस्किन गइरहेको छु र यो कृति सुनिसकेपछि अवश्य पनि कमेन्ट गर्नुहुनेछ र अझै यो कृतिको भाग रूपमा हामी पस्किनेछौँ भन्दै सम्पूर्ण दर्शक श्रोताको माझमा म राधमला निश्चल ओखलढुङ्गे आजको बसाइमा खोज भन्ने एउटा कृति किताबको बारेमा केही अंश यहाँहरूको माझमा पस्किनेछु भने खोज किताब लेख्नुभएको छ समाजसेवी र यो देशको लागि सकारात्मक सोच राखेर यो देशलाई समुन्नत र प्रगतिको दिशामा सधैँ अगाडि बढाउने पर्यटन व्यवसायी भनौँ, होटेल व्यवसायी भनौँ अथवा अथक साहित्यका दखल राख्ने व्यक्ति कर्ण साकेज्यूको यो खोज किताब मेरो हातमा परेको छ। दर्शकवृन्द, यो पुस्तकलाई प्रकाशन गरेको 2065 साल मङ्सिर 17 गते प्रकाशन गर्नुभएको छ। मदनमणि दीक्षितले यसको पृष्ठबारेमा केही राख्नुभएको छ भने अत्यन्त उपलब्धिमूलक खोज किताबको बारेमा तपाईँले पढ्नु पनि भएको होला, सुन्नु पनि भएको होला। यदि सुन्नुभएको छैन भने आज हामी भिजिट नेपाल युट्युब च्यानलबाट तपाईँहरूको माझमा पस्किरहेका छौँ कार्यक्रम सृजनाको संसारमा। तपाईँ पनि केही गर्न चाहनुहुन्छ, आफ्नै देशमा केही गर्ने सपना छन्, सजाएका ती सपनाहरू अधुरा छन् भने अवश्य पनि खोज किताब पढ्नुभयो भने तपाईँलाई केही गर्ने हौसला प्रेरणा मिल्छ। हो दर्शकबिन, तपाईँलाई अवश्य पनि हौसला मिल्छ किनकि जिन्दगी निराश भएर हताशाही भएर हार्नुभन्दा जितेर सबैको अगाडि हाई हाई भएर बाँच्नु नै मजा हुन्छ। त्यसैले कहिले निराश नहुनुहोस्। तपाईँका व्यवसायहरू डामाडोल भए होलान्, तपाईँका बिजनेस डुबे होलान्, तपाईँका जागिर खुस्के होलान्, तर पनि तपाईँ नहार्नुहोस्। जिन्दगीमा यस्ता अप्ठ्याराहरू आउनुहुन्छ जहाँ कतिखेर तपाईँसँग गोजीमा सुक्खु पैसा थिएन होला, तपाईँ भौतारिँदै हिँड्नु पर्यो होला, तर ती अनवरत यात्राका कठिनाइहरूसँग जुझ्दै अगाडि बढ्यो भने जिन्दगीमा सफल हुन सकिन्छ। त्यसैले म खोज किताबको यो तेस्रो संस्करण केही शब्दहरू भनेर लेखिएको छ। खोज किताबको बारेमा कर्ण साकेज्यूबाट लेखिएका यी किताबका निकै उपलब्धिमूलक ज्ञानहरू तपाईँको माझमा पस्किन गइरहेको छु भने आजको बसाइमा कार्यक्रम सिर्जनाको संसारलाई मन पर्यो भने हाम्रो युट्युब च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनु भन्दै यो सानो अनुरोध छ। गत स्थापनाको एक दिन अगाडि 2065 आश्विन 13 गते खोज किताबको विमोचन भएको थियो। मेरो पहिलो किताब सोचको विमोचन जिन्दगीभर विष्णुमतीको राजतीर्थ सफा गरिरहने विशुद्ध व्यक्ति भगवान दास मानन्धरले गर्नुभएको थियो र विमोचनको बेला बिक्री भएका सबै किताबको रकम नेपाल सम्पादन सङ्घलाई प्रदान गरेको थिएँ। यसपालि नेपाल अर्बुद रोग निवारण संस्थाका लागि सहयोगार्थ आयोजना गरेको खोजको यो विमोचन गर्न मलाई जीवनदान दिने दिल्लीको राजीव गान्धी क्यान्सर अस्पतालका सुविख्यात डाक्टर सुधीर रावलाई मैले निम्ताएको थिएँ। जुन दिन खोजको विमोचन भएको थियो त्यो दिन ठुलो पानी परेको थियो। सारा सडकहरू जलमग्न थिए र त्यसमा पनि त्यही दिन दसैँको किनमेल गर्नुपर्ने भएको हुँदा किनमेलको चहलपहलका कारण सहरका सबै सडकहरू जाम थिए।
खबरअनुसार त्यो दिन विगत 2-3 वर्ष यताको सबैभन्दा नराम्रो ट्राफिक जाम भएको थियो रे। कार्यक्रम 4 बजे सुरु गर्नुपर्ने भएको थियो। कोही पनि नआइपुगेपछि पहिले त विमोचन कार्यक्रमलाई नै स्थगित गर्ने विचार गरेको थिएँ, तर 5:30 बजेपछि पाहुनाहरू धमाधम आउन थाले र 6 बजेसम्ममा सारा हल टनाटन भरियो। कार्यक्रमको सुरुवात र भक्तपुर क्यान्सर अस्पतालका निर्देशक डाक्टर राजेन्द्र बरालले गर्नुभएको थियो। आफ्नो स्वागत मन्तव्य पश्चात उहाँले अरू थप कार्यक्रमहरू सञ्चालन गर्ने मेरा बालसखा राजेन्द्र बहादुर श्रेष्ठलाई माइक हस्तान्तरण गर्नुभयो। 2 घण्टासम्म लामो बडो रमाइलो वातावरणमा राजेन्द्रले कार्यक्रम सञ्चालन गरे। अन्तमा जब मेरो बोल्ने पालो आयो, अनायासै मेरो मनमा एउटा भावुक प्रसङ्ग उठ्यो। सोच मेरो हिजोको कथा थियो। खोज आजको सोच किताबको विमोचन गर्ने बेलामा मैले मेरी श्रीमती सुशीलालाई भुसुक्कै बिर्सेको थिएँ। यसपालि ड्यासमा गई केही बोलौँ भनेर जब म उठेँ, मैले दर्शक दीर्घमा आफ्नै श्रीमतीलाई देखेँ अनि तुरुन्तै मनमा उठेको तरङ्ग पोखेँ। मानिसको हरेक सम्बन्ध संयमसित परिवर्तन हुँदै जान्छन्, तर जिन्दगीमा एउटा सम्बन्ध अटुट रूपले कायम हुन्छ, त्यो हो आफ्नै अर्धाङ्गिनीको, जसले हामीलाई नमरुन्जेलसम्म साथ दिन्छन्। अनायास मेरा भावविह्वल शब्दहरू सुनेर अलि लजाउँदै अलिकति भावुक र गौरवान्वित हुँदै मेरी अर्धाङ्गिनी मेरो नजिक आइन् र मेरो भाषण नसकेसम्म मसँगै उभिरहन्। त्यो क्षण बडो आनन्ददायी भयो मलाई। पछि मेरा साथीहरूले ख्यालठट्टा गर्दै ल आज त बागवानमा अमिताभ बच्चनले गरे जस्तै गर्यौ नि त भने। यसपालिको विमोचन कार्यक्रम पनि मैले कुनै राजनीतिज्ञ नेताहरूलाई बोलाइनँ। वक्ताका रूपमा मैले खालि 2 जना अति विशिष्ट र कर्मशील व्यक्तिहरूलाई मात्र निमन्त्रणा गरेको थिएँ। एकजना डाक्टर सुरेश राज शर्मा, जसले शिक्षा क्षेत्रमा एउटा ऐतिहासिक योगदान पुर्याए, र अर्का डाक्टर भगवान कोइराला, जसले विदेशको सुख भोग त्यागेर स्वदेशमै काम गरी अन्तर्राष्ट्रिय ख्याति प्राप्त गरे। खोज किताबलाई विमोचन गर्न डाक्टर सुधीर रावल व्यस्तताका बावजुद पनि दिल्लीबाट नेपाल आए। विमोचन कार्यक्रम भाग लिन आउनुभन्दा पहिले मैले डाक्टर सुधीर रावल र डाक्टर भगवान कोइरालालाई यदि कुनै महत्त्वपूर्ण काम आइपर्यो भने तपाईँहरू विमोचन कार्यक्रममा नआए पनि हुन्छ भने निवेदन गरेको थिएँ, किनभने उहाँहरूको समय मानव समाजका निमित्त धेरै महत्त्वपूर्ण छ। मैले सुनेअनुसार डाक्टर सुधीर रावलको एकजना बिरामीको स्थिति नराम्रो अवस्थामा गुज्रिरहेको थियो अरे। त्यसैले उहाँले झन्डै मेरो विमोचनमा आउने कार्यक्रम क्यान्सल गर्न खोजेको थियो। तर बिहानै सबेरै बिमारीको अवस्था सुध्रिएको हुँदा उहाँ नेपाल आउन सम्भव भयो। यसरी भाग्यवश उहाँ सबै मेरो विमोचन कार्यक्रममा आउनुभयो र अत्यन्त रमणीय एवं सौहार्दपूर्ण वातावरणमा विमोचन कार्यक्रम सम्पन्न भयो। खोजको विमोचन गरेको 7 दिन भित्रै सबै किताबहरू पुस्तकहरू विक्रेताहरूले किनेर लगे भन्ने कुरा सुनेर पहिले त मैले विश्वासै गर्न सकिनँ भनेर मेरो घरमै आएछन्। एक बिहानमा घरको बाहिर मेचमा अखबार पढिरहेको थिएँ। एउटा 25-30 वर्षको युवा सेतो प्यान्ट, सेतो कमिज र सेतो टोपी लगाएर सायद बरखी बारेको थियो। उसले मेरो सहायकलाई ढोकामा कुरिरहेको थियो। एकछिनपछि यज्ञ बाहिर निस्केर 5वटा खोज किताब उसको हातमा थमाइदिए। केटाले 5वटा खोज किताबको 30% कमिसन कटाएर एउटा किताबको 192 को दरले 5वटाको जम्मा 975 रुपियाँ 120 10 का नोटहरू एक गरी गन्दै यज्ञलाई दिए। उसले आफ्नो कमिज र प्यान्टका खल्तीहरूबाट नोटहरू निकाल्दै यज्ञलाई दिइरहेको देखेर म अत्यन्त भावुक भएर मन एक किसिमको दया र मायाको विभोरले फुलदुली भयो। मैले त्यो भाइलाई यी किताबहरू कसका लागि
आएको लिन आएको भनी सोद्धा उसले म यो किताब घर घरमा बिक्री गर्न जाँदैछु भने जवाफ दिए। त्यो कुरा सुनेर मैले एक बेला भने अहिले किताब दिएर पठाइदिए हुन्न, किताब बेचेपछि पैसा दिन ल्याउँछ नि। उसले हिजो पनि लगेर लिएर गएको हुँ, त्यो बेचिसके, अहिले म अर्को किताब लिएर जाँदैछु भनी जवाफ दिए। उसको कुरा सुनेर म दङ्ग भएँ। उसले मलाई गजबको कुरा भन्यो। सहरमा धेरै किताब पढ्ने चाहना मान्छेहरूमा छन्, तर उनीहरू किताब पसलसम्म गएर पुस्तक किन्न अल्छी मान्छन्। अलि नाम चलेको किताब भयो भने त घर घरमा गएर बिक्री गर्न सकिन्छ, त्यति गाह्रो हुँदैन। उसले फेरि भन्यो, कसैले त घरसम्म किताब बिक्री गर्न आएकोमा खुसी भएर फर्काउने पैसा समेत नलिएर बकसको रूपमा दिएर पठाउँछन्। उसको कुरा सुनेर मलाई असाध्यै खुसी लाग्यो। उनले मुसुक्क हाँसेर भने, तपाईँको किताब बेच्ने धेरै सजिलो छ। दरबार मार्गको ट्राभल एजेन्सी र होटलहरूमा गयो भने सबैले किन्दै हाल्दा रहेछन्। आजकलका युवाहरू नेपालमा काम छैन भनेर यताउता बढालिरहनुको सट्टा त्यो भाइले जस्तै स्वरोजगार किन गर्दैनन्? आजकलका युवाहरू नेपालमा काम छैन भनेर यताउता बढालिरहनुको सट्टा त्यो भाइले जस्तै स्वरोजगार किन गर्दैनन्? जबकि कतिपय युवाहरू ठुला सहरमा पिन्जादेखि लिएर रेस्टुरेन्टका खानाहरू घरमा लगेर बेच्न जान्छन्। मलाई लाग्छ नेपालमा अन्तमनको यात्रा पल्सा क्याफे, माइक्रोसफ्टदेखि बाहुन डाँडासम्म आदि बहुचर्चित किताबहरू पसलमा सजिलै बिक्री गर्न सकिन्छ होला। कमसेकम मेरो घरमा त्यस्ता किताबहरू कसैले बेच्न आयो भने त म खुसी साथ किन्छु। खाना भनेको त चिसो हुन सक्छ, बासी हुन सक्छ, समयमै उपलब्ध गराउन सकिएन भने बिग्रन पनि सक्छ। तर किताब त नसकिने भने बिग्रिने सवाल उठ्दैन। तर किताबहरू नसकिने भने बिग्रिने सवाल उठ्दैन। काम छैन भनेर गुनासो गर्ने युवाहरू मात्रै होइन, कलेजमा जाँच दिइसकेपछि उच्च शिक्षाका लागि त्यसै खाली हात पर्खी बसिरहेका युवा समुदायले यस्ता सृजन एवं बौद्धिक कामहरू किन नगरेको होला? नाफा पनि वास्तवमा कम होइन। 300 रुपियाँको एउटा किताब बेच्यो भने पनि 90-100 रुपियाँ दाम कमिसन मात्र पाउँछन्। यदि पसल र घरमा गई किताबहरू बिक्री गर्न अल्छी लाग्छ भने एउटा पुस्तक बिक्री वितरण सम्पर्क कार्यालय खोलेर ग्राहकलाई चाहिने किताब घरमै पुर्याएर बिक्री गर्न त सकिन्छ होला नि। यसका लागि लगानी कति नै चाहिन्छ र? बहाल तिरेर पसल थुपार्नु पर्ने होइन, एउटा टेलिफोन भए पुगिहाल्यो। थुप्रो लगानी गरी किताब किनेर किताब थन्काउनु पर्ने होइन। जब ग्राहकले किताब किन्न खोज्छन्, त्यो किताब पसलबाट लिएर घरमा डेलिभरी गरे त भइहाल्छ। अझ राम्ररी व्यवस्थित गर्ने हो भने बजारमा चलेका किताबहरूको एउटा 2 परिच्छेद आफैले समीक्षा गरी किताबको सूची बनाएर एउटा सानो पम्पलेट छपाएर पसल घरमा वितरण गर्न सक्यो भने त किताब बेच्ने पटक्कै गाह्रो हुँदैन। यसले आफूलाई पनि आम्दानी दिन्छ र मानिसलाई पनि पढ्ने बानी बसाल्न लगाएर समाजलाई पनि सहयोग पुर्याउँछ। पुस्तक विमोचन गरेको 10-15 दिनमै पुस्तक विक्रेताहरूले खोज चाहियो भनेर टेलिफोन गरेपछि फेरि त्यो किताब छाप्न प्रेससँग सम्पर्क राखेँ। तर प्रेसका सबै कर्मचारीहरू दसैँमा घर गइसकेका हुँदा दोस्रो संस्करण दसैँपछि मात्र छाप्न सकिने भयो। खोज किताबको माग सिक्किम र दार्जिलिङबाट पनि आयो भनी एकजना वितरक पनि हरि गौतमजीले सुनाउनुभयो। किताबको विमोचन गर्नुभन्दा 5 दिन पहिले कान्तिपुर दैनिकमा मेरो खोज किताबको प्रिभ्यू गरिदिनका लागि यस पत्रिकाका सम्पादक सुधीर शर्माज्यूलाई अनुरोध गरेको थिएँ। किताब छापिएर नआइपुगेको हुँदा किताबको सम्पूर्ण पाण्डुलिपि पठाइदिएको थिएँ। उहाँले पनि मलाई धेरै माया गरेर विमोचन हुनुभन्दा अगावै खोज किताबको एउटा अंश लेखेका प्रतिभाहरू छापिदिनु भएको थियो। त्यसमा छायामा परेका सृजनशील प्रतिभाहरूले कहाँ के राम्रा कामहरू गरिरहेका छन् भन्ने कुरा उदाहरणका रूपमा उल्लेख गरिएको थियो। त्यो बेला एउटा पाठकले किताबमा समावेश गरेका
उदाहरणहरू विभिन्न सञ्चार माध्यमहरूमा छापिएका हुँदा के त्यसरी किताब लेख्नुहुन्छ भनी प्रतिक्रिया पठाएका थिए। खोज विमोचन गरिएकै अवसरमा म र मेरो मित्र परशुराम तिमल सिन्हा मिलेर सङ्कलन गरेका छायामा परेका 100 जना सृजनशील उद्यमीहरूको सफलताका कथाहरू आधारित प्रतिभाहरूको खोज किताब पनि राष्ट्रिय योजना आयोगका अध्यक्ष मेरा मित्र डाक्टर पीताम्बर शर्माबाट गराउने योजना मैले बनाएको थिएँ। तर व्यस्तताका कारण उहाँ कार्यक्रममा आउन नसकेपछि प्रसिद्ध गायिका आनी छोइङ डोल्माले उक्त किताबको विमोचन गरेकी थिइन्। सायद एकैचोटि 2वटा किताब खोज र प्रतिभाको खोजी प्रकाशन गरिएको हुँदा विभिन्न पत्रपत्रिकाहरूमा छापिएका कुराहरू राखेर खोज किताब तयार पारिएको होला भन्ने भ्रम उत्पादन भएको हुन सक्छ। 6 महिना पहिले मैले नेपालका सृजनशील उद्यमीहरूको सफलताको कथाको सङ्कलन गर्ने पत्रपत्रिकाहरूमा विज्ञापन दिएँ। आशा गरे अनुरूप रेस्पोन्स नआएपछि मैले परशुराम तिमल सिन्हाको विभिन्न सञ्चार माध्यमहरूमा प्रकाशित भएका उद्यमशीलताका कथाहरू सङ्कलन गऱ्यौँ। हामीलाई लाग्यो पसिना चुहाएर काम गर्ने कर्मशीलहरूको खबर पत्रिकामा एकचोटि आएर हराउने गर्छ। त्यसैले ती सफलताका कथाहरूलाई सङ्कलन गरेर एउटा दस्तावेजको रूपमा प्रस्तुत गर्न सकियो भने नेपाल सरकार र सम्बन्धित निकायले त्यसमा ध्यान पुर्याए ती कार्यक्षेत्रहरूमा प्राथमिकता दिन्छन्। विमोचन दिनुभन्दा केही दिन अघि मैले प्रतिभाको खोजी पुस्तकको पाण्डुलिपि राष्ट्रिय योजना आयोगका उपाध्यक्षलाई दिएको थिएँ। किताब पढिसकेपछि उहाँले 2 दिनपछि नै भविष्यमा यस्ता सृजनशील उद्यमीहरूलाई प्राथमिकता दिएर सहयोग गरिने छ भने आश्वासन समेत दिनुभएको थियो। यदि यस्ता सानोतिनो प्रयासबाट देशमा केही काम हुन्छ भने हामीले किन नगर्ने। सफलताका कथा सङ्कलन गर्ने क्रममा हामीले जहाँबाट स्रोतहरू सङ्कलन गरेका थियौँ त्यसप्रति प्रतिभाको खोजी किताबमा एक गरी सबै सञ्चार माध्यमहरूलाई लिखित रूपमा आभार प्रस्तुत गरेका छौँ। मेरो खोज किताब पनि मैले दिल खोलेर धन्यवाद ज्ञापन गरेको छु। विमोचनमा माईसंसार.com का संस्थापक उमेश श्रेष्ठ पनि आएका थिए। उनले त्यही दिन माईसंसार.com को ब्लगमा समाचार सम्प्रेषण गरिदिए। अनि त के थियो, संसारभरका सबै प्रवासी नेपालीहरूले मलाई थुप्रै भावनात्मक अभिव्यक्तिहरू ब्लग मार्फत पठाइहाले। लुना नामकी बहिनीले उनी कुन देशमा बस्ती रहेछिन् थाहा छैन, एउटा भावुक कविता यसरी लेखेर पठाएकी थिइन्। लुना नामकी बहिनीले उनी कुन देशमा बस्तिन् रहेछिन् थाहा छैन, एउटा भावुक कविता यसरी लेखेर पठाएकी थिइन्। तिमीबाट मैले तिम्रो सकारात्मक सोच सापट्टि लिनु अघि आफूलाई अहिलेका रूपमा धेरै कम पाएकी थिएँ। यो सत्य हो, यथार्थ हो। तर यसो भन्दैमा तिमी झैँ पूर्ण रूपले सकारात्मक सोच्न सकेकी पनि छैन। यथार्थ हो, तर यसो भन्दैमा तिमीले झैँ पूर्ण रूपले सकारात्मक सोच्न सकेकी पनि छैन। त्यो मेरो इच्छा अधिकारभित्र पनि रहेन। नत्र त संसार धेरै अघि नै स्वर्ग बनिसक्ने थियो होला। तर यसको मतलब संसार नर्क पनि होइन। यसलाई स्वर्ग बनाउने हामी हौँ। यसलाई स्वर्ग बनाउने हामी हौँ। हाम्रो हातमा छ, तिम्रो हातमा छ, अझ तिम्रो भन्दा पनि धेरै हाम्रो हातमा छ। किनकि तिमी थोरै छौ, हामी धेरै छौँ। त्यसैले मैले तिमीबाट तिमी झैँ हुन तिम्रो सकारात्मक सोच सापट्टि लिएकी थिएँ। माई संसारले उपलब्ध गराइदिएको थियो। बिना ब्याजमा म ऋणी छु माई संसारप्रति। अनि त्योभन्दा बढी तिमीप्रति मैले कम्तीमा पनि यसलाई घाटामा जान दिनु हुँदैन। नाफा हुनुपर्छ। तिम्रो मेहनत जहाँ त्यहीँ फुलिरहेको छ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि सङ्ख्यात्मक रूपमा बढ्दै कठिम्रिने जाडोमा पारिलो घामबाट सेकिँदा जिउमा शक्ति सञ्चय भएर जस्तो तिम्रो उज्जवल र न्यानो सोचले लाखले ऊर्जा पाइरहेका छौँ। त्यो ऊर्जाको सदुपयोग हुँदैछ। तिमी धन्य छौ। तिम्रो सोचले जस्तै तिम्रो सोच मार्फतको खोजले गति लिन सकोस्, देशलाई धेरै दिन सकोस्।
सोही ब्लकमा काँचो कर्कलोको उपनाम राखी प्रतिक्रिया पठाइएको थियो। जुन यस प्रकार छ, बजारमा पुस्तक धेरै किसिमका आउँछन् जान्छन्, तर पठनीय र मननीय कमै हुन्छन्। त्यही कमै मध्येको एक खोज कर्ण साख्यले हाम्रा सामु प्रस्तुत गर्नुभएको हार्दिक शुभकामना प्रत्यक्ष रूपले उहाँ हामी माई संसारका पाठक सामु प्रकट भएर बोल्नुभएको छैन, तर उहाँका उच्च कोटिका मनका भावनाहरू निर्जीव पुस्तकका पानाका माध्यमद्वारा हाम्रो सामु बडो पढ्ने प्रिय ढङ्गले बोलिरहेका छन्। कोसौँ टाढा रहनुभएका लेखक र संसारभर छरिएर रहेका पाठकहरूलाई सोच पछिको खोजबाट एकै डोरीमा बाँध्ने लेखकको अभिलाषालाई खोजले हौसला प्रदान गर्नेमा दुविधा छैन। सरल भाषा शैली र घटनाक्रमलाई जस्ताको तस्तै टपक्क टिपेर पुस्तकको पानामा कोर्न सफल लेखकलाई म कमसल वा औसत लेखक मान्ने पक्षमा छैन। समालोचकको दृष्टिमा पुस्तक कस्तो छ त्यसपट्टि नजाउँ। पुस्तकले बोकेको भाव र मर्मलाई बुझ्ने हो भने सोच जति बहुउपयोगी सिद्ध भयो, त्योभन्दा अझ बढी उपयोगी खोज हुन सक्छ। यो खोज किताबबाट अधिकांश पाठकहरू लाभान्वित हुनेछन् भन्ने मेरो बुझाइ छ। अन्त्यमा फेरि पनि शुभकामना खोज र खोजका उत्पादकलाई। माइसंसार.com को ब्लगमा पठाएका अरू दुईवटा रमाइला कविता पनि म यहाँ प्रस्तुत गर्न चाहन्छु। प्रणदायको सकारात्मक सोचको पठनीयता। यो मनको किन नकारात्मक बनिरहेछ, माफ गर्नुला सलाई नले प्रतिस्थापन गर्नु हुँदैन। तर थाहा छ मलाई म बसेको ठाउँ मन परेन, मलाई म बाँचेको परिवेश मन परेन। यी अग्ला महलहरूमा म बस्दा मलाई मेरो झुप्रोले खेदिरहेछ। यी चिल्ला गाडीहरूमा घुर्दा मैले मेरै धुलौटे बाटोले बोलाइरहेछ। तर के गरौँ मेरो सिपको त्यहाँ खडेरी थिएन। म आएर एउटा शिक्षक मात्र प्रतिस्थापन गर्न सकुला, त्योभन्दा बढी के गर्न सक्छु र? तर यो विदेशी भूमिले मलाई सताइरह्यो, मलाई मेरो देशले पछ्याइरह्यो। तपाईँको नयाँ पुस्तकले मेरो दसैँ रमाइलो गराउनेछ। धन्यवाद नयाँ विचार पुस्तक पस्कनु भएकोमा। तपाईँलाई दसैँको शुभकामना। लेखिका सोफी। शान्तिको इच्छाले मात्र शान्ति नछाउने रहेछ। विदेशी धनले मात्र देश नबन्ने रहेछ। भाषणले केवल यात्रा बढ्दो रहेछ। अनि के चाहिँदो रहेछ? सोच चाहिँदो रहेछ। बस्तीमा सोचको बैंक निर्माण गर्नुपर्छ। व्यक्तिले सोचको खाता खोल्नुपर्छ। सामूहिक संयुक्त सोचाइले एउटा मेरुदण्ड बन्छ। देशको कर्णधार हुन सोच नै चाहिँदो रहेछ। उद्देश्य के लिनु? सोचाइ एउटा राख्नु छ। लक्ष्यपूर्ण सोचाइ खोजको बीज हुन्छ। सोच र खोजको घर्षणले कार्यको सृष्टि हुन्छ। सोच र खोजको वृत्ति पूर्ण हुने सोचको खोज चाहिँदो रहेछ। लेखक बन्या। यसपालि मेरो दसैँ राम्ररी बित्यो। देश विदेशबाट मेरा शुभचिन्तकहरूले मलाई थुप्रै शुभकामनाहरू पठाए। साथै यो दसैँको शुभ अवसरमा नेपालका मूर्धन्य साहित्यकार मदनमणि दीक्षितज्यू मेरो घरसम्म मलाई भेट्न आउनुभएको थियो। दसैँ ताका अन्नपूर्ण पोस्ट दैनिकमा वरिष्ठ साहित्यकार जगदीश घिमिरे र मेरा बारे एउटा मार्मिक लेख छापेको थियो। त्यसमा हामी दुवैजनालाई क्यान्सर रोग लागेको कुरा उल्लेख गरिएको थियो। मदनमणि दीक्षितज्यूलाई मलाई क्यान्सर रोग लागेको थाहा रहेनछ। लेख पढ्दा झसङ्ग भएर शीर्षक मात्र पढेर एक्लै टुकु हिँडेर मेरो घरसम्म आइपुग्नु भएको रहेछ। मेरो घरभित्र पस्न साथ उहाँले भन्नुभयो, ओहो भनजी, मैले त आज बडो डरलाग्दो खबर पढेको थिएँ। तपाईँ त एकदम हिष्टपुष्ट नै हुनुहुँदो रहेछ। मदनमणि दीक्षितज्यूलाई मैले आफ्नो रोगबारे सबै कुरा सुनाएँ। अहिले म निको भइसकेको छु। कुरा सुनेर उहाँ धेरै खुसी हुनुभयो। त्यही अवसरमा मैले उहाँलाई खोज किताबको एक हार्ड व्हाइट कपी समर्पण गरेँ। मैले उहाँलाई
सकिन्छ भने 3-4 दिनमै किताबका बारेमा एउटा सानो समालोचना लेखिदिन अनुरोध गरेँ। साखेजी, मेरो त राम्रोलाई राम्रो भन्ने अनि नराम्रोलाई नराम्रो भन्ने बानी छ, के गर्ने? तपाईँको यो किताब मलाई चित्त बुझेन भने त मेरो प्रतिक्रियाले तपाईँलाई अप्ठ्यारो पर्ला नि। उहाँले भन्नुभयो, उहाँको कुनै पनि प्रतिक्रिया सहर्ष स्वीकार्ने मैले बताएँ। साँच्चै उहाँले 5 दिनपछि नै 2 पृष्ठको हस्तलिखित प्रतिक्रिया पठाउनुभयो। उहाँ जस्ता वरिष्ठ बौद्धिक व्यक्तिको प्रतिक्रिया मेरो यो खोजको 3रो संस्करणमा राख्न पाएकोमा म धेरै गौरवान्वित भएको छु। खोज किताब बजारमा निस्किसकेको केही दिनपछि मलाई एकजना व्यक्तिले टेलिफोन मार्फत बडो गजबको प्रतिक्रिया दिए। उनले भने, किताब पसलमा वास्तवमै तपाईँको खोज किताब सरसर्ती हेरेँ। त्यसमा लेखिएका कुरा चित्त बुझ्यो, तर किताबको आवरणमा राखिएका तपाईँको तस्बिर मलाई असाध्यै भद्दा लाग्यो। त्यसैले मैले तपाईँको किताब किनिनँ। उनको आलोचना सुनेर म अक्क भएँ। के जवाब दिने मन नपरेपछि त्यसको औषधि नै हुँदैन, के गर्ने? पछि मैले धैर्यपूर्वक उनलाई भने, मेरो आत्मकथामा आधारित पुस्तक भएको हुँदा मैले आफ्नै तस्बिर राखेको हुँ। रातभर मैले त्यो व्यक्तिको प्रतिक्रियाबारे सोचिरहेर मलाई पनि लाग्यो, के आवरणमा आफ्नो तस्बिर राख्नुपर्ने आवश्यकता थियो त? त्यही बेला मलाई भ्याट्ट याद आयो, 5-6 महिना पहिले किताबको आवरण के राख्ने भन्ने छलफल चलिरहँदा मेरी कान्छी छोरी कृषाग्नीले हामी स्वयम्भू जाँदा मैले स्वयम्भूको ढाँडाबाट तल काठमाडौँ उपत्यका हेरिरहेको एउटा तस्बिर खिचिदिन्छन्। पछि उनले, ड्याडी, तपाईँको अब आउने खोज किताबमा यो तस्बिर सान्दर्भिक होला जस्तो छ भनिन्। पछाडिबाट खिचेको तस्बिर भएको हुँदा मैले त्यो बेला त्यति चासो लिइनँ, तर त्यस व्यक्तिको प्रतिक्रिया पश्चात मैले शान्तिको प्रतीक स्वयम्भू परिसरबाट तल उपत्यका हेरिरहेको खोजपूर्ण तस्बिरलाई नै यो खोजको 3रो संस्करणको आवरणमा एकपटक राख्ने निर्णय गरेँ। सायद 65 वसन्त पार गरिसकेकोले होला मलाई आजकाल आलोचना त्यति अमिलो लाग्दैन। सायद 65 वसन्त पार गरिसकेकोले होला मलाई आजकाल आलोचना त्यति अमिलो लाग्दैन। अमिलोमा अलि गुलियो मिसाइदियो भने च्वास्स चस्किने तितौराको चाकु पाउँ जस्तै तेस्रो स्वाद आउँछ। तर यदि म युवा अवस्थामा भएको भए कसैको कठोर आलोचना त्यति सजिलै पछाउन सक्दिनँ होला। खोजको यो 3रो संस्करण निस्कनुभन्दा पहिले यस किताबबारे पत्र-पत्रिकाहरूमा कुनै पनि परिचय र समालोचनाहरू आएका छैनन्। पछि बिस्तारै आउने होलान्। म त्यस समयलाई बडो आतुरका साथ आश र विश्वास लिएर पर्खिरहेको छु। अन्तमा मलाई माया गरेर मेरो नयाँ पुस्तकलाई मन पराइदिनु भएकोमा म सम्पूर्ण पाठकहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। प्रहर साखे 2065 मङ्सिर 17 गते। आदरणीय दर्शकबिन, भिजिट नेपालको युट्युब च्यानलबाट हेरिरहनु भएको छ। भिजिट नेपाल टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको कार्यक्रम सिर्जनाको संसारको बसाइबाट म राधनलाई निश्चल ढुङ्गे भेटो मार्ने बेला भइसकेको छ। यतिन्जेलसम्म युट्युबमा हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु भएकोमा तपाईँप्रति धेरै आभारी छु भन्दै बस्तीहरू बिउजनलाई भालेबासी उठ्नु पर्यो, फेरि आउने नै छु, अहिलेलाई छुट्नु पर्यो। धन्यवाद।